अब हजुरहरूले थुप्रै गाडीहरू स्टार्ट भएको चाहिँ हाम्रो भिडियोमा अनि अरू ट्रक ब्लगरहरूको भिडियोमा हेरिसक्नु भएको छ। अनि अब गाडी चाहिँ स्टार्ट कसरी हुन्छ भनेर चाहिँ एउटा सानो एउटा भिडियो छ, हजुरले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ यो सानो गोलो ढिक्काले गरिरहेको हुन्छ, यसको नाम चाहिँ स्लेप। यो दाँतावाला चाहिँ बाहिर ठ्याक्क फ्राइविलमा आएर बसिसकेपछि जब यसले पावर पाउँछ अनि बाहिर आएर रोटेट गरेर फ्राइविललाई घुमाउँछ, फ्राइविलले चाहिँ इन्जिनलाई घुमाएर गाडी चाहिँ स्टार्ट हुन्छ। अब ट्रकमा चाहिँ स्लेप जस्तो देखिने अर्को यो ढिक्का पनि हुन्छ, यो चाहिँ डाइनामो, यसले चाहिँ ब्याट्री चार्ज गर्ने काम गर्छ। ट्रकमा बाइकको जस्तो ब्रेक सु पनि हुन्छ, हामीले यसलाई ब्रेक लेदर भनिन्छ, जसले गाडी रोक्ने काम गर्छ। अब यस्तै ट्रक रिलेटेड इन्फर्मेसनहरू पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल ट्रक नेपाललाई चाहिँ अवश्य सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ हाम्रो पछाडि बिग बस भर्खर यसको बडीको कामहरू सकाएर हामीले अहिले ग्यारेजमा राखेका छौँ। शनिबार हाम्रो च्यानलको नेम बडीको हालत चाहिँ अब यस्तो छ।